बाइबललाई पुष्टि गर्ने पुरातात्विक रत्नहरूको भाग 5 मा हामी आइपुगेका छौँ। आज चाहिँ अशुर अथवा असिरिया साम्राज्यको बारेमा चाहिँ अध्ययन गर्न लागिरहेको छौँ। यो प्राचीन साम्राज्य आज छैन त्यो असिरिया साम्राज्य भन्ने, तर यहाँ नक्सामा चाहिँ तपाईँले हेर्नुभयो भने त्यो निनवे सबभन्दा माथि देख्नुहुन्छ, नेपाली अक्षरमा निनवे लेखेको छ, अनि त्यसको मुनि अशुर। निनवे चाहिँ अशुरको राजधानी थियो, अनि यो त अहिले इराकमा पर्छ। अनि तपाईँले देख्न सक्नुहुन्छ कि तल पर्सियन खाडी बाट मास्तिर यो हरियो सङ्केत लगाएको ठाउँ चाहिँ ज्यादै उर्वर भूमि हो, किनभने दुईवटा नदीहरू टाइग्रिस र युफ्रेटिस बिचको यो भयङ्कर फाँट जसलाई सिनार भनिन्थ्यो, जहाँ पहिला बाबेलको धरहरा निर्माण गर्न र सुरुका सहरहरू निर्माण भए। अनि त्यसको मास्तिर लाग्दाखेरि चाहिँ अलिकति के अरे उत्तरपट्टि, बेबलोनको उत्तरपट्टि चाहिँ अशुर अथवा असिरिया, अशुर निनवे चाहिँ राजधानी त्यहाँ देख्छौँ। अब अशुर को कुरा गर्दाखेरि बाइबलमा हामीले पटक पटक पाउँछौँ कि इजरायललाई धेरै दुःख दिने राष्ट्रहरूमध्ये यो एउटा थियो। यो चाहिँ इजरायलमा राजाहरू भएपछि अशुरको शक्तिले चाहिँ उनीहरूलाई पटक पटक सताएको हामी पाउँछौँ। अनि अब अशुर साम्राज्यको इतिहास कति पुरानो छ भन्दाखेरि चाहिँ निम्रोद जत्तिकै पुरानो छ, किनभने निम्रोदकै समयमा एकजना अशुर भन्ने व्यक्ति पनि थिए। एकचोटि उत्पत्ति 10 मा पल्टाउँदा, उत्पत्ति 10 अध्याय। अब निम्रोद भनेको चाहिँ हामीले हेरिसक्यौँ कसरी बाबेलको विद्रोहको मुख्य नेता थिए। त्यसैले जलप्रलय पछिको एकदमै शक्तिशाली उठेको राजा चाहिँ निम्रोद थिए। अनि निम्रोदकै समयमा अर्को पनि एकजना शासक उठेका थिए, अनि त्यो चाहिँ हेर्न लागिरहेछौँ। उसको नाम अशुर थियो। उत्पत्ति 10 को 8 बाट पढौँ। अनि कुशले निम्रोदलाई जन्माए, अनि तिनी पृथ्वीमा पराक्रमी बन्न थाले अथवा पावर एकदमै शक्तिशाली बन्न थाले। त्यसपछि 9 पदमा पढ्छौँ, परमप्रभुको दृष्टिमा तिनी चाहिँ पराक्रमी शिकारी थिए, यसै कारण परमप्रभुको दृष्टिमा निम्रोद जस्तो पराक्रमी शिकारी भन्ने आह्वान भनिन्थ्यो। अब 10 पदमा ध्यान दिएर सुन्नुहोस्। तिनको राज्यको सुरु चाहिँ सिनार देशमा बाबेल, एरेख, अकद र कल्ने थियो। 11 पद, त्यस देशबाट तिनी निस्केर अशुर गए। अब अनुवाद यसरी भएको छ कि, तर वास्तवमा यो चाहिँ यसरी पढ्न सकिन्छ, त्यस देशबाट अशुर निस्केर गए है। वास्तवमा अशुर भन्ने व्यक्ति निस्केर गएका हुन्। अनि निनेवे, रहोबोत सहर र कालह बनाए है। निम्रोद नै गएर अशुर बनाएको होइन, अशुर त्यहाँबाट निस्केर गएर चाहिँ निनेवे इत्यादि बनाए। तपाईँले केजेभी इङ्ग्लिस बाइबलमा हेर्नुभयो भने चाहिँ त्यो चाहिँ त्यसरी पढ्नुपर्छ भनेर चाहिँ बुझ्न सकिन्छ। अब त्यसपछि के अरे यो असिरिया, हामीले अङ्ग्रेजीमा असिरिया भन्छौँ अथवा अशुर नेपाली बाइबलमा, यो चाहिँ अशुर भन्ने त्यो व्यक्तिको नामबाट आएको हो। अनि त्यो अशुर भन्ने व्यक्तिलाई अशुरीहरूले, पछिबाटका असिरियनहरूले चाहिँ उनीहरूको किम्वदन्तीहरूमा भनेको उनीहरूको चाहिँ पुराणहरू जस्तोमा चाहिँ देउता मान्न थाले अशुरलाई। अनि त्यसैले बाइबलले चाहिँ अशुरले नै निनवेलाई स्थापना गरेको हो भन्ने कुरासँग चाहिँ यो उनीहरूको किम्वदन्तीमा भएको छनकसँग पनि अथवा कुरासँग पनि मेल खान्छ। अनि यो अशुर जसलाई देउता मान्न थाल्यो, उसको चिन्ह चाहिँ के थियो भने हातमा धनु बोकेको, अनि उसको पहिरनलाई हेरौँ त जामा जस्तो लगाएछ, जामा नै भनौँ। अनि त्यसको आँचललाई हेर्नुहोस् त झल्लरदार छ, अनि ऊ चाहिँ एउटा योद्धाको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। अशुरी राजाहरूले पछिबाट, त्यसैले अशुर उनीहरूको यो पहिलो पुर्खा निर्माता देउता उनीहरूले मान्न थाले लाई चाहिँ सैनिक सामर्थ्यको अथवा सैन्य सामर्थ्यको एक आदर्शको अथवा नमुनाको रूपमा प्रयोग
गर्न थाले। अनि यो तस्बिर, यो चाहिँ यो शिल्पकला, एउटा ढुङ्गामा कुँदिएको शिल्पकला हो। यसमा चाहिँ असुर नसिर पाल भन्ने एउटा असिरियन राजालाई देखाइएको छ। अनि असुर नसिर पाल आफ्नो रथबाट के गरिरहेछन्? युद्ध गरिरहेका छन्। तर माथितिर हेर्नुहोस् त, त्यहाँ हावामा, आकाशमा के देखाएको छ? हो, त्यो असुरको चिन्ह पनि देखाइएको छ। एउटा धनुमा ताँदो चढाउँदै गरेको रूपमा माथिपट्टि देखाएको तपाईँले देख्नुभयो होला। यहाँ मेरो माउस देख्न सक्नु, माउस देखिन्छ त्यहाँ? ओके, यो चाहिँ उनीहरूले चाहिँ त्यो असुर जो शिनारबाट निस्केर निनेवे निर्माण गर्न गएको निर्माता, जसलाई देवता माने, त्यसैले त्यहीँबाट असुरीहरूको नाम आएको हो भन्ने कुरा चाहिँ स्पष्ट भयो होला। अब अझ उसको चिन्हलाई हेरौँ। पखेटा पनि छ, हेर्नुहोस् त, दुईतिर पखेटा, बिचमा चक्र, बिचमा त्यो असुर भन्ने व्यक्ति, त्यो बुढोलाई देखाइएको छ। अनि उसलाई चाहिँ सूर्य देवताको रूपमा इङ्गित गरिएको छ उसलाई, है। अनि यो चिन्हलाई चाहिँ कहिलेकाहीँ चाहिँ यसरी पनि प्रस्तुत हुन्थ्यो। बिचमा एउटा क्रस जस्तो छ, वरिपरि हेर्नुहोस् त, यहाँ वरिपरि घेरेको, यो चाहिँ पखेटा सहितको एउटा चक्रको रूपमा छ। अनि मुनतिर फेरि के छ? उसको जामा छ। अनि मासतिर के छ हेर्नुहोस् त राम्रोसँग? धनु, है, धनु। उसको चाहिँ पराक्रमी शिकारी निम्रोद जस्तै खालको ऊ चाहिँ शासक थियो। कहिलेकाहीँ उसलाई चाहिँ यसरी पनि प्रस्तुत गरेको छ, असुरलाई। खालि एउटा चक्र छ अनि उसको जामाको झल्लर मात्र देखाएको छ यहाँ, है, जामा। अनि यसलाई चाहिँ घामका किरणहरूको रूपमा पनि देखाइन्थ्यो। त्यसैले सूर्य देवता, असुर, धनु, चक्र, जामा, यी सब चाहिँ असुरको के अरे चिन्ह हुन् भनेर चाहिँ बुझ्नु पर्यो। अब असुरी वृत्तान्तहरू भनेको असुरको इतिहासको लेखौटहरूमा, अब इतिहासको लेखौट भनेको हामीले के गर्यौँ, हामीले कसलाई पराजय गर्यौँ, हामी कति शक्तिशाली भन्ने खालको लेखौटहरू, उनीहरूको वृत्तान्तहरूले चाहिँ 9वटा हिब्रू अथवा इजरायली राजाहरूको नाम उल्लेख गरेको छ, है। बाइबलमा भएका राजाहरूको 9वटा नाम चाहिँ असिरियनहरूको इतिहासमा छ। कुन कुन नामहरू छन् भने ओम्री, आहाब, अब ओम्रीको छोरा आहाब हो। अनि आहाबको वंशलाई ध्वस्त पार्ने येहू, है, येहूले इजेबेललाई मारे। अनि आहाबका सन्तानहरूलाई मारे, येहू छन् यहाँ। अनि मेनाहेम, यो चाहिँ यहुदाको राजा हो, माफ गर्नु, उत्तरकै राजा हो मेनाहेम। पेकह, ऊ पनि उत्तरकै राजा। तर दक्षिणको राजा उजियाह, जो चाहिँ कोर लागेर मरेको थियो मन्दिरमा धुपहरू चढाउन खोज्दाखेरि। आहाज, हिजकियाको बुवाको नाम यो चाहिँ। अनि हिजकिया असल राजा, र मनस्से हिजकियाको छोरा। यी सब नामहरू, यति नामहरू चाहिँ असुरीहरूको वृत्तान्तहरूमा भेटिन्छ। थोरैमा पनि 55वटा शासकहरू, सहरहरू, राज्यहरूका नामहरू चाहिँ दुवै बाइबलमा पनि पाइन्छ, असुरीहरूको लेखौटहरूमा पनि पाइन्छ। यसले के गर्दैछ भने बाइबललाई पुष्टि गर्दैछ, है। पहिला चाहिँ बाइबल किम्वदन्तीले भरिएको पुस्तक हो भनेर यसरी चाहिँ सन्देहवादीहरूले भन्थे भने अब यति उत्खनन गरिएका कुराहरू मध्येमा आज चाहिँ असुरी राज्यकोबाट उत्खनन गरिएका कुराहरूले पनि बाइबललाई पुष्टि गरेको, नामहरू, सहरको, व्यक्तिको इत्यादि। असुरी साम्राज्य ज्यादै धनवान थियो, प्राविधिक रूपमा अति नै एडभान्स थियो, विकसित थियो, तर ज्यादै क्रूर र दुष्ट थियो। त्यसको नमुनाहरू आज हामी हेर्न लागिरहेका छौँ। बाइबलले चाहिँ असुरको चरित्रलाई बयान गर्दाखेरि मूल रूपमा यसरी बयान गरेको छ। नम्बर 1, घमण्डी भनिएको छ। यशाया 10:12 एकचोटि पढौँ। यशाया 10:12। अनि यहाँ म पढ्छु। यसै कारण यस्तो हुनेछ, जब प्रभुले सियोन पर्वत र यरुशलेममाथि आफ्नो सम्पूर्ण काम गरी सिद्ध्याउनुहुन्छ, तब म असुरको राजाको हृदयको कठोरताको
फललाई र त्यसका घमण्डले चढेका आँखाहरूको महिमालाई दण्ड दिनेछु। परमेश्वरको सामु केही नै होइन, तर ऊ घमण्डी भनेर उसलाई चाहिँ यहाँ बयान गरेको छ। साथै ज्यादै खुनी चरित्र पनि उनीहरूको थियो भन्ने कुरा नहुम 3:1 पढ्न सक्छौँ। नहुम 3:1। अनि यहाँ त्यसरी अगमवक्ता नहुमले लेख्छन्, त्यस खुनी सहरलाई धिक्कार, त्यो त पुरा रूपले झुट र डकैतीले भरपूर छ, लुटको माल टुट्दैन। यहाँ चाहिँ अशुरी राज्यको पतनको बारेमा चाहिँ नहुमले भविष्यवाणी गरेका छन् यहाँ। अनि यहाँ रक्तपात, झुट, लालचको चरित्रले उनीहरूलाई बयान गरेको छ। र साथै नहुमको 3:4 चाहिँ उनीहरूको मूर्ति पूजा, टुना मुना, बोक्सी विद्या, यसको कुरालाई पनि उल्लेख गरेको पाउँछौँ। नहुम 3:4। यो सब चाहिँ त्यस सुन्दरी वेश्या, त्यस टुना मुनाहरूकी मालिक निका वेश्या कर्महरूको प्रशस्तताको कारणले भएको हो, जसले आफ्ना वेश्या कर्महरूद्वारा जातिहरूलाई र आफ्ना टुना मुनाहरूद्वारा घरानालाई बेच्छे। त्यसैले अशुरबाट चाहिँ धेरै यो टुना मुना मूर्ति पूजा फैलिएको कुरा, आखिरमा बाइबलबाट नै यसरी फैलिएको, अशुरबाट पनि फैलिएको कुरा चाहिँ यहाँ बयान गरेको हामीले पढ्यौँ। यो वर्णन जुन बाइबलमा हामी पढ्यौँ, उत्खनन गर्दाखेरि पुरातत्त्वले पुष्टि गरेको पाउँछौँ। अनि त्यसैले यसरी बाइबललाई पुष्टि गरिरहेको पुरातत्त्वको कुरा हामी हेरिरहेका छौँ। बाइबलमा उल्लेखित अशुरी राजाहरूको नामहरू हामी यसो छोटकरीमा संक्षेपमा हेर्नेछौँ। बाइबलमा चाहिँ 6वटा अशुरी राजाहरूको नाम उल्लेख भएको छ। सर्वप्रथम तिग्लथ पिलेसेर। अब उसलाई चाहिँ पुल पनि भनिन्छ, अब लामो भएकोले छोटकरीमा पुल भने होला। उसले उत्तरी राज्यको राजा मेनाहेमको शासनकालमा इजरायललाई वशमा पारेको थियो। यो चाहिँ दोस्रो राजा 15 अध्यायमा हामी पढ्न सक्छौँ। अनि उसले चाहिँ उत्तरका केही सहरहरूलाई कैदमा गरेर पनि लग्यो। अनि दक्षिणमा चाहिँ यहुदाको राजा आहाजबाट केही कर उठाउनु पनि सफल भयो, तिग्लथ पिलेसेर। त्यसपछि शल्मनेसर 5औँले चाहिँ सामरियालाई घेराबन्दी गर्यो। तर घेराबन्दी गरे पनि सामरियालाई ढाल्न नपाउँदै उसको मृत्यु भयो। अनि यो चाहिँ दोस्रो राजा 17:3 उल्लेख भएको राजा हो। अब शल्मनेसर 5औँले सामरियालाई पुरै कब्जा त गर्न नसके तापनि, ऊ मरेर गए तापनि उसको छोरा सर्गोन द्वितीयले चाहिँ 721 BC-मा सामरियालाई चाहिँ ढाल्न सफल भयो। उसलाई चाहिँ यशाया 20:1 उल्लेख गरेको छ। एकचोटि हामी पढ्नेछौँ। यशाया 20:1 छिटो पल्टाउनु होला। यहाँ भनेको छ, जुन वर्ष अशुरका राजा, नाम हेर्नुहोस्, सर्गोनले, उसको यहाँ फोटो हेर्दै अगाडि हेर्न सक्नुहुन्छ। उसको हेयरस्टाइल, उसको कानको मुन्द्रा हो क्या हो है। जुन वर्ष अशुरका राजा सर्गोनले तर्तानलाई पठाए अनि तिनी अशदोदमा आए है। अशदोद त इजरायलमा हो, तलतिर पर्छ भूमध्य सागरनेर। र अशदोदसँग लडाइँ गरेर त्यसलाई कब्जा गरे। त्यसैले यहाँ अशदोदको नाम बाइबलमा उल्लेख भएको, के अरे सर्गोनको नाम उल्लेख भएको पाउँछौँ। शल्मनेसर 5औँको छोरा, ऊ चाहिँ सन्हेरीबको बुवा हो। फेरि अब यहाँ सन्हेरीब चाहिँ को थियो त? उसको सेनालाई चाहिँ कसरी ध्वस्त गर्नुभयो परमेश्वरले स्वर्गदूत पठाएर, त्यो त ज्यादै प्रख्यात कुरा छ बाइबलमा। 1,85,000 उसको सैन्य दल सखाप भयो, ऊ भागेर गयो। अनि आफ्नो देशमा गएर चाहिँ उसको मूर्तिलाई, निस्रोकलाई पूजा गरिरहँदाखेरि उसकै छोराहरू आएर उसलाई मारे है। अनि यो भयो सन्हेरीब। उसको बारेमा धेरै कुरा हामीले चर्चा गर्नुपर्छ हाम्रो यो अध्ययनमा। तर हामी छोटकरीमा हेर्दैछौँ। मैले एसर हद्दोन, सन्हेरीबको हत्यापछि
राज्य लिने चाहिँ एसरहद्दोन थियो। उसलाई एजरा 4 अध्यायको 2मा पनि उल्लेख गरिएको छ। त्यसैले हामीले देख्न सक्छौँ एसरहद्दोन सिरियाको राजा हुँदाखेरि, अश्शुरहरूको राजा हुँदाखेरि चाहिँ इजरायलमा के भइरहेको थियो, कैदीहरू फर्केर आएर चाहिँ पुनर्निर्माण गर्न खोज्दै थिए। अनि अर्को राजा अश्शुर बनिपाल, अब यो राजाले चाहिँ मिस्र देशसम्म आएर लडाइँ जित्न सफल भयो। थिब्स भन्ने ठुलो सहरलाई चाहिँ कब्जा गर्यो, नष्ट गर्यो। अर्को प्रख्यात कुरा नामी के को लागि नामी छ भने अश्शुर बनिपाल चाहिँ उसको पुस्तकालय, उसले 30,000 पुस्तकहरूको के अरे अथवा त्योभन्दा अझ बढी सङ्ख्यामा पुस्तकालय उसले चाहिँ स्थापना गरेको थियो। 30,000 चाहिँ आजसम्म भेटिएका छन् अनि त्यसको कुरा पनि हामी गर्नेछौँ। एजरा 4को 10मा चाहिँ उसलाई ओसनप्पर भनेर उल्लेख गरिएको छ है, जसलाई आफूलाई सजिलो लाग्छ त्यसरी उच्चारण गर्ने भएकोले यो नाम परिवर्तन भएको हो, अश्शुर बनिपाल। एकछिन अश्शुरका दरबारहरूको कुरा गरौँ। निनेवेमा सेनहेरिबको दरबार उत्खनन गरेर भेटियो। 71वटा कोठाहरू भएको दरबार बनाएको रहेछ यस राजाले। अनि यो दरबारलाई चाहिँ अद्वितीय दरबार भन्ने नाम दिएको थियो। यहाँ चित्रकारले उत्खनन गरिएको कुराहरूको आधारमा यसरी तस्बिर कोरेको छ। भेटिएका वस्तुहरूको आधारमा, यो काल्पनिक होइन है, तर यो लगभग यस्तो थियो भनेर चाहिँ कल्पना गर्न सकिन्छ। सनेरीको दरबारको एउटा चित्र, यसको बनोट कसरी थियो, ज्यादै ठुलो। हेर्नुहोस् न मान्छेहरू कति साना छन् यहाँ। अनि यो दरबार चाहिँ कति सुरक्षित बनाएको छ। यहाँ माथिबाट लाइट आउनको लागि, हावाको लागि। यही हो उसको 71 कोठे दरबार। साथै यो भित्रपट्टि गयो भने भित्ताहरू कसरी सजाइएका हुन्थे भने कुदिएका ढुङ्गाका ठुला ठुला पाटाहरूले त्यहाँ सजाइएका हुन्थे। त्यहाँ के को तस्बिर कुदिएको पाइन्छ भने उनीहरू शिकार खेल्दाखेरिको सिनहरू र लडाइँमा उनीहरूले वीरता देखाइरहेको सिनहरू है, उनीहरूको पोजहरू चाहिँ त्यस्तो खालको देखिन्छ त्यहाँ। जस्तो कि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो ढुङ्गाका विशाल पाटाहरू है लाई चाहिँ भित्तामा लगेर कसरी उनीहरूले टाँस्थे अनि त्यसलाई उप्काएर यहाँ चाहिँ म्युजियममा राखिएको छ। हेर्नुहोस् कति यो कुदिएका पाटाहरू सङ्ग्रह गरेका छन्। अझ दरबारको प्रवेशद्वार अथवा दरबारको प्रवेशद्वार होइन, तर सिंहासन कोठाहरू पनि थुप्रै हुन्थे। अनि एउटा सिंहासन कोठाको प्रवेशद्वारको बाहिर चाहिँ यस्तो देखिएको छ। अनि घरिघरि चाहिँ तपाईँले देख्नुहुने दृश्यलाई म एकछिनमा बयान गर्न थाल्छु। निनेवेको पर्खाल 30 फिट अल्गा थिए, 45 फिट चौडा। सुन्नुहोस् त, 45 फिट चौडा है। हाम्रो लायन्स चोकको बिल्डिङ चाहिँ 55 फिट लामो छ। झन्डै त्यत्रो चौडा त पर्खाल हुन्थ्यो। विशाल ढोकाहरू, 15-15वटा ढोकाहरू, मूल ढोकाहरू। हेर्नुहोस् यहाँ मान्छेहरू कत्रा छन्, यहाँ ढोका कत्रो छ। सहरको भित्री पर्खालको लमाइ 11 किलोमिटर थियो। यो चाहिँ अब बाहिरी पर्खाल पनि हुन्थ्यो। बाहिरी पर्खाललाई चाहिँ यदि शत्रुहरूले पार गर्न सकेको खण्डमा फेरि अर्को भित्री पर्खाल भेटिन्थ्यो। अनि त्यसपछि अझ दरबारमा पुग्नको लागि चाहिँ त्यहाँ बिचमा खाडलले सुरक्षित गरेको हुन्छ, जुन खाडलमा चाहिँ पानी नै पानी हुन्थ्यो है। अनि यसरी सुरक्षित गरिन्थ्यो दरबारहरूलाई। अनि यो पानी कहाँबाट ल्याइन्थ्यो? पानी चाहिँ नहर मार्फत, साथै एक्विडक्ट अथवा जलसेतु मार्फत 40 किलोमिटर दूरीदेखि पनि सहरभित्र पानी ल्याइन्थ्यो।
यो ढोका चाहिँ सल्मनेजर राजाको दरबारमा थियो। यसलाई अलि नजिकबाट हेरौँ। यो ढोका यसो हेर्दा सामान्य देखिएला, नजिकमा हेर्दा त यस्तो छ। तिनका पल्लाहरू काठले बनेका थिए, जसलाई पित्तलका पट्टीहरूले मोरिएका थिए, जसमा सैन्य दृश्यका आकृतिहरू बनाएको छन्। देख्नुहोस् त, यति सानो सानो डिटेलहरू छ त्यो ढोकामा। सिंहासन रहेको कोठाहरू यो दरबारमा पस्नु अगाडि चाहिँ त्यहाँ दुईतिर यो लामासुहरूद्वारा चाहिँ संरक्षित थिए। के हो यो लामासु भनेको चाहिँ? अब यो चाहिँ वास्तविक पशु त होइनन्, अब मान्छेको टाउको छ, पखेटा पनि छ, रूप चाहिँ साँडेको जस्तो छ अथवा सिंहको जस्तो छ। अनि वास्तवमा यी सबै मूर्ति पूजा गरिने प्राणी थिए। टाउकोले चाहिँ ज्ञान जनाउँछ, पखेटाले गति, शरीरले शक्ति। यसो हेर्नुहोस् त, तिनीहरूको 5वटा खुट्टा थिए। अब किन 5वटा खुट्टा भएको यस्तो आकृति बनाउनु पर्यो? तपाईँलाई प्रश्न उठ्छ। यो चाहिँ सोको लागि हो। सो भन्नाले यस्तो, अगाडिबाट हेर्दाखेरि यो आमासु हो कि लामासु हो, लामासु चाहिँ ठिङ्ग उभिरहेको देखिन्छ, होइन त? तर हेर्नुहोस् है, अब अर्को तस्बिर देखाउँछु। छेउबाट हेर्दाखेरि चाहिँ ठिङ्ग उभिरहेको देखे जस्तो देखिन्छ कि हिँडिरहेको जस्तो देखिन्छ? हिँडिरहेको जस्तो देखिन्छ है। उही हो, यो चाहिँ सोको लागि। त्यसैले अगाडिबाट चाहिँ उभिरहेको जस्तो, छेउबाट हेर्दा चाहिँ हिँडिरहेको जस्तो देखाउनलाई चाहिँ 5वटा खुट्टा भएको यो लामासुहरूले चाहिँ दुईतिरबाट सिंहासन कक्षहरूलाई चाहिँ मानव सुरक्षित गरिरहेका थिए। धेरैवटा यस्तो यहाँ देखिन्छ, यहाँ पनि छ, विशाल विशाल छन्, फेरि यो ढुङ्गाले बनेका हुन्। अब त्यो पुस्तकालयको कुरा त हामीले गर्नुपर्छ। पुरातत्त्वविदहरूले असुर बनिपालको अघि बनेको थिए 30,000वटा पुस्तकहरू भएको पुस्तकालयलाई उत्खनन गर्न सफल भए। कुनै कुनै पुस्तकहरू ब्रिटिस म्युजियममा यसरी राखिएका छन्। अब बचेका पुस्तकहरू जति चाहिँ माटोका पाटीमा लेखिएका पुस्तकहरू हुन्। तर पूर्ण पुस्तकालय अवश्य ज्यादै ठुलो हुनुपर्छ। किनभने यो माटो मा लेखेर पोलेर यसलाई इट्टाको कडापन दिएका पुस्तकहरू त रहनु स्वाभाविक हो। तर उनीहरूले पुस्तकहरू त छालामा पनि लेख्थे, मैनका बोर्डहरूमा लेख्थे, पापिरसमा लेख्थे, ती त सबै जलेर गए। यी त दरबारलाई आग लागि हुँदाखेरि झन कडा भएर संरक्षित भयो भने बेरुवा छालामा लेखेको र अन्य सामग्रीमा लेखेको पुस्तकहरू सबै नष्ट भइसके। त्यसैले त्यो पुस्तक अत्यन्तै ठुलो थियो। पुस्तकालय चाहिँ विषय अनुसार त्यहाँ कोठाहरूमा विभाजन गरिएको थियो। जस्तो कि इतिहासको पुस्तकहरू यो कोठामा, धर्मको अर्कोमा, भूगोलको अर्को कोठा, विज्ञान, कविता आदि थुप्रै थुप्रै कोठामा चाहिँ विभाजित थियो। अहिलेको आधुनिक पुस्तकालयहरूमा जस्तो वर्गीकरण गरिएको थियो। अनि पुस्तकालयको त्यो फरक फरक कोठामा पस्न लाग्दाखेरि त्यो व्यक्तिले चाहिँ प्रवेशद्वारकै छेउमा एउटा लिस्ट पढ्थ्यो। ढुङ्गामा नै यहाँ लिस्ट, यहाँ चित्रमा देख्न सक्नुहुन्छ। त्यो त्यहाँ चाहिँ यो कोठामा कुन कुन पुस्तक पाइन्छ भनेर सूचीकरण गरिएको छ, क्याटलग गरिएको छ। जस्तो कि अहिले पनि पुस्तकालयमा गऱ्यो भने चाहिँ त्यहाँ चाहिँ घर्रामा चाहिँ त्यहाँ क्याटलग अथवा यो पुस्तकको नामावली अथवा सूचीहरू हेर्न सकिन्छ भने यहाँ चाहिँ यसरी के अरे संक्षिप्त बयानहरू यसरी गरिएको थियो। असुर बनिपालका यी सूची प्रणाली क्रियाकलापहरू वर्षौंसम्म चाहिँ माटो मुनि पुरिएका थिए भने युरोपेलीहरू गएर चाहिँ केही सय वर्ष अगाडि मात्रै यसलाई उत्खनन गरेर चाहिँ भेट्टाए। असुरीहरू अत्यन्तै क्रूर थिए। आए त्यो खुनी सहर भनेर हामीले त पढिसक्यौँ नहुम 3:1 त्यस खुनी सहर परमेश्वरको वचनले बयान गरेको। अनि यो त्यसैले अचम्म लाग्दैन जब चाहिँ अब हामी हेर्न थाल्छौँ कति क्रूर थिए उनीहरू। उनीहरूको क्रूरताको विषयमा हेर्दाखेरि असुर बनिपालले सिरियामा
सैन्य हमला गर्दाको निम्न बयानलाई अब विचार गर्नुहोस्। अनि यो सबै बयान चाहिँ उसको आफ्नो कालह भन्ने सहरको दरबारमा उसले कुँदेर राखेको छ। उसले गर्व गरिरहेछ, मैले यस्तो गरेँ उसो गरेँ। के गर्यो? पढौँ। मैले सहरको मूल ढोकाका सामु एउटा स्तम्भ निर्माण गरेँ भने एउटा खम्बा, र मैले सबै मुख्य मुख्य मानिसका छाला काडेँ। ओहो, पशुको छाला काडे जस्तो मान्छेको छाला काडेछ। अनि तिनका छालालाई स्तम्भलाई ढाकेँ। कति मानिसलाई मैले स्तम्भभित्रै पुरिदिएँ अनि कतिलाई स्तम्भमाथि सुलीमा चढाएँ भनेको तीखो खम्बाहरूमा चाहिँ घोचेर। मैले अफिसरहरूका हात खुट्टा काटिदिएँ। तीमध्येका धेरै कैदीहरूलाई आगोले जलाएँ अनि धेरैलाई जिउँदै लगेँ। कतिका हातहरू, नाक, कान, औँलाहरू काटिदिएँ। धेरैका आँखा फुटाइदिएँ। एउटा स्तम्भ तिनीहरूका टाउकोहरूको बनाएँ र तिनका टाउकोहरू सहर वरिपरिका खम्बाहरूमा बाँधे। उसले यो सब गर्व गरेर बयान गरेको छ। कालहको दरबारमा असुर बनिपालले आफ्नो क्रूरतामा चाहिँ घमण्ड गरिरहेको कुरा। असुरी सिपाहीहरूले यो तस्बिरमा चाहिँ लाकिसका कैदीहरूको छाला काट्दै गरेको यहाँ डिटेल पाइन्छ। लाकिस भनेको त इजरायलमा हो, यहुदामा हो, दक्षिणपट्टि। अनि यसको बारेमा पनि अहिले कुरा गर्नेछौँ। कैदीहरू सुलीमा चढाइएका कुरा चाहिँ यो चाहिँ चित्रकारले कोरेको छ। यो पनि त्यो भित्तामा कुदिएका पार्टीहरू को आधारमा हो। एउटा कैदीको टाउको काट्दैछ यहाँ। पराजित शत्रुका टाउकोहरू गन्दैछन् फेरि एकजनाले है। औँला देख्नुभयो यहाँ कतिवटा भयो भनेर गनिरहेको। योना अगमवक्तालाई विचार गर्नुहोस्। अब उसलाई यो ठाउँमा गएर प्रचार गर्न मन थियो, थिएन। अब अलिअलि बुझ्न सकिन्छ होला किन थिएन है। असुरी राजाहरूको शिकार खेल्ने सोखको बारेमा पनि विचार गरौँ। असुरी राजाहरू आफ्नो शिकार खेल्ने निपुणतामा निकै गर्व गर्थे। त्यसैले दरबारका भित्ताहरूमा चाहिँ सजाउने धेरैवटा पाटहरूमा उनीहरूको वीरतालाई प्रदर्शन गरिएको पाइन्छ। त्यसमा उनीहरू बेबिलोनी असुरी साम्राज्यको निर्माता निम्रोदको नकल गरिरहेको जस्तो देखिन्छ। निम्रोदलाई चाहिँ एक पराक्रमी शिकारी भनेर हामीले उत्पत्ति 10:9 पढेका थियौँ। उसलाई नै अनुसरण गरिरहेको छ। बाइबलले यो बताउँछ कि इजरायल र मेसोपोटामिया भनेको चाहिँ त्यो बाबेल सिरियाको इलाकामा एक समय चाहिँ सिंहहरू धेरै सङ्ख्यामा थिए। त्यसैले यो भित्ताहरूमा कुदिएको सिंहहरू मारिएको यहाँ देख्दैछौँ। उनीहरूले नै धेरै मारेर सिध्याएछन्। तिनीहरूले घोडामा चढ्दै शिकार खेल्थे, कहिले रथ हाँक्दै पनि शिकार खेल्थे। अनि यहाँ हेर्न सक्नुहुन्छ अगाडि पछाडि भालाले, धनुले। ओहो, यहाँ त हातैले। यो त अब अलिक पत्याउन अलिकति गाह्रो छ। यो त अब तस्बिर हो। आरामसाथ सिंहलाई यसरी मारिरहेको देखाएको छ, तर कतिको साँचो हो यो चाहिँ। राजकीय शिकार खेल्ने क्रियाकलापका लागि यहाँ सिंहहरू कब्जा गरेको। यहाँ खोरबाट यसो निस्किरहेको हेर्नुहोस् त। पहिला चाहिँ समात्यो है, त्यसपछि निकाल्यो होइन, अनि त्यसपछि मार्दैछ। अब कस्तो भने सिपाहीहरूले चाहिँ पहिला सिंहहरूलाई धपाउँदै धपाउँदै राजाको छेउमा ल्याइदियो है, अनि राजाले चाहिँ त्यसपछि हिर्काउने। अब यो हाम्रो शाहवंशका राजाहरूले पनि त्यस्तै गर्थे। पुरानो फोटोहरू देख्न सकिन्छ राणा शासनकालमा र महेन्द्र राजाहरूकै पालोमा पनि। के अरे त्यहाँ चाहिँ चितवनमा चाहिँ अरूहरूले चाहिँ धपाउँदै लाउँदै अनि राजाले चाहिँ हात्तीबाट चाहिँ बन्दुकले हिर्काउने, अनि मैले मारेँ भनेर चाहिँ एउटा फोटो खिच्ने। अब यहाँ चाहिँ यस्तै भइरहेको जस्तो देखिन्छ। बिचरा सिंह मुखबाट रगत आइरहेको पनि डिटेल देखाएको छ यहाँ। हेर्नुहोस् त उनीहरूको यो शिल्पकलाले गर्दाखेरि चाहिँ धेरै कुराको जानकारी हामीले पाउन सक्छौँ। प्राचीन समय 2500-2700 वर्ष अगाडिको घटनाहरू। अब असुरको सेनाको सवालमा, असुरको सेना सम्बन्धी जति पनि कुराहरू हामीले जानकारीमा पाउँछौँ यो पुरातत्त्वबाट, त्यसले चाहिँ पुरानो नियम
जुन घटनाहरू हामीले पढ्छौँ त्यसलाई बुझ्नलाई प्रकाश पार्ने एकदम रोचक पृष्ठभूमिको रूपमा हामीले पाउन सक्छौँ। जस्तै कि घोड सवार अथवा क्याभलरी, असुरी सेनामा घोडचढी फौजको ठुलो महत्त्व थियो अनि बाइबलमा धेरै पटक उल्लेख गरिएको छ। घोडाहरू असल जातको भएको देखिन्छ। अरबी घोडालाई आजसम्म पनि राम्रो मानिन्छ। त्यसको टाउको चाहिँ सानो, नाथ्री चाहिँ ठुला, जिउ छोटो र खुट्टा चाहिँ मसिना हुन्छन्। राम्रोसँग हेर्नुहोस् त। अनि घाँटीमा झुन्ड्याएको घन्टीहरू पनि हेर्नुहोस् न, अहिलेसम्म पनि हामी यहाँ नेपालमा चाहिँ त्यस्तो देख्न सक्छौँ। यो धेरै पुरानो चलन रहेछ। अहिले चाहिँ अब पहिला पहिला घोडाको घाँटीमा झुन्ड्याइथ्यो, अहिले चाहिँ ट्रकको के भन्छ त्यसलाई, झ्यालको अगाडि चाहिँ के झल्लरहरू यस्तै यस्तै। यहाँ पनि तस्बिरमा त्यसैले घोडालाई को बयान यो तस्बिरबाट देख्न सक्छौँ। हबक्कुकले एकचोटि हबक्कुक 1:8 मा हेरौँ, कल्दीका घोडाहरू चितुवा भन्दा छिट्टो दगुर्ने भएको चाहिँ बयान गरेको हामीले पढ्छौँ। हबक्कुक 1:8 मा म पढिदिन्छु। अनि तिनीहरूका घोडाहरू चितुवाहरूभन्दा फुर्तिला छन्, भनेको मतलब छिटो कुद्न सक्ने, र साँझमा निस्कने भुवासाहरूभन्दा क्रूर छन्। अनि तिनीहरूका घोडचढीहरू सर्पट मार्दै गरेको चालमा आउनेछन्, भनेको उनीहरू चाहिँ यस्तरी फैलिँदै उनीहरू चाहिँ आउँदछन्। अनि तिनीहरूका घोडचढीहरू टाढा टाढाबाट आउनेछन्, खानलाई बेग हान्ने चिल चाहिँ तिनीहरू उडेर आउनेछन्। यस्तो बयान चाहिँ हबक्कुकले गरेको अब चाहिँ हामीले यहाँ त्यो पाठाहरूमा देख्न सक्छौँ। विभिन्न खालका घोडाहरू, विभिन्न साइजका, अनि उनीहरू एकदम यसमा गर्व गर्थे। रथहरू, बाइबलमा रथलाई 177 पटक उल्लेख भएको पाइन्छ। अनि असुरीहरूले यसको चाहिँ निकै उपयोग गरे अनि सफलता हासिल गर्न सके उनीहरूको लडाइँहरूमा। यहाँ यो चाहिँ पित्तलमा कुदिएको रथहरूको तस्बिरहरू हेर्दैछौँ। अनि यहाँ पनि 4-4 जना त चढेको देखिन्छ। यहाँ एउटै रथमा कोही एकजनाले हाँक्दैछ, धनु समातेछ, अर्कोले के समातेछ। अनि फेरि माथि देख्न सकिन्छ त्यही उनीहरूको असुरको चिन्ह। घोडालाई कति सजाएको हेर्नुहोस् त, हेर न, अनेक सजाएछ। अब घेराउ रणनीति हेरौँ असुरहरूको, भनेको सहरलाई कब्जा गर्नलाई, नष्ट गर्नलाई चाहिँ उनीहरूले चाहिँ चारैतिरबाट घेर्थे, कसैलाई निस्कन नदिने, अनि अनिकालले मार्ने। अनि उनीहरू कमजोर भएपछि के अरे भनौँ अनिकाल लाग्न थाले, यस्तै अवस्था आएपछि त्यहाँसम्म पर्खे भने त्यसपछि उनीहरूले चाहिँ के गर्थे भने पर्खालको विरुद्धमा चाहिँ उनीहरूले माटो ढुङ्गा माटो गरेर चाहिँ उनीहरूले चाहिँ एउटा बाटो मार्ग, एउटा घेराउ मार्ग, र्याम्प बनाउँथे। अनि त्यसमाथि चाहिँ उनीहरूको ट्याङ्कहरू, अब अहिलेको जस्तो ट्याङ्क त अवश्य होइन, तर उनीहरूको ट्याङ्क हेर्नुहोस् न, यहाँ उनीहरूको यहाँ ट्याङ्क देख्न सक्नुहुन्छ। यहाँ पाङ्ग्रा छ, यहाँ दुईवटा, चारवटा थियो होला दुईवटा देखिन्छ यहाँ। अनि यहाँ ट्याङ्क चाहिँ चलाइरहेको छ यहाँ, यानि लामो, यो के हो, यो चाहिँ लामो खम्बा है। अनि यो चाहिँ सहरको पर्खाललाई उनीहरूले भत्काउन खोज्दैछ हेर्नुहोस् है। अनि यो चाहिँ माटो ढुङ्गाहरू राखेर उनीहरूले यो उनीहरूको मार्ग तयार गरेका छन्। असुरीहरूले पर्खाल फोड्ने खाँबाहरू, ढुङ्गा फ्याँक्ने अस्त्रहरू, यस्ता यस्ता प्रयोग गर्थे। यहाँ ढुङ्गाहरू फ्याँकिरहेको, यहाँ ढलिरहेको देखाएको छ। अब यो घेराउ यन्त्र, उनीहरूको प्राचीन यो ट्याङ्क भनौँ न, लाई हेर्नुहोस् है। यसलाई चाहिँ यन्त्रभित्र यहाँ कोही छ, यहाँ बसिरहेको, उसले चाहिँ यो चलाइरहेछ। यो उत्तोलकद्वारा चाहिँ ढ्वाङ ढ्वाङ गर्दै चाहिँ बजारिरहेछ पर्खाललाई।
अनि ढाल बोक्नेहरू चाहिँ यहाँ ढाल देखाएको छ। अनि यसको पछाडि धनुर्धारीहरूले चाहिँ यन्त्रको माथिबाट चाहिँ सहरको पर्खालमाथि बसेका रक्षकहरूलाई चाहिँ हिर्काइरहेका छन्। इजरायलको लाकिसको घेराउ गर्दा पर्खालका टुप्पाहरूलाई आक्रमण गर्न ठ्याक्कै यस्तै किसिमको यन्त्र थियो। यहाँ त्यो यन्त्रलाई चाहिँ ढुङ्गा र माटोले निर्मित घेराउ मार्गमाथि लगिएको छ। यहाँ यसरी माथि चढाइँदैछ यन्त्र, यहाँ छ हैन, यसरी। अनि तपाईँहरू जो लाकिसमा जानुभएको छ, यो अहिलेसम्म पनि यो मार्ग चाहिँ त्यहीँ छ। त्यो माटो र ढुङ्गाको थुप्रो चाहिँ त्यहीँ छ। सहरको ठुल्ठुलो पर्खाल त ढलिसके, जगहरू इत्यादि मात्र देख्न सकिन्छ। यहाँ धनुर्धारीहरूले ढालका पछाडि उभिएर, यो चाहिँ ढाल भयो है, एकजनाले यो ढाल समातिरहेछ, धनुर्धारीले चाहिँ यिनीहरूलाई हिर्काइरहेछ। यो चाहिँ यहुदीहरू भयो, लाकिसको यदि हो भने चाहिँ यहाँ माथि यहुदीहरू नै हो। उनीहरूको यो टोपी दारीबाट थाहा हुन्छ। यहुदीहरूलाई चाहिँ यहाँ आक्रमण गरिरहेछ। कोहीले भर्याङ चढेर आक्रमण गर्दैछन्, निकै साहसी हुनुपर्छ यो त। अनि कोही चाहिँ हेर्नुहोस् यहाँ पर्खाल मुनि खन्दैछन्, पर्खाललाई चाहिँ भत्काउनलाई चाहिँ कमजोर बनाउँदैछन्। यो सबै चाहिँ एउटै तस्बिरमा देखाएको छ। त्यसैले वास्तविकभन्दा धेरै नजिक उनीहरू भएको देखाएको हुन्छ, किनभने अब यो चाहिँ तस्बिरमा चाहिँ देखाउनलाई हो। अब व्यक्तिगत हात हतियार चाहिँ के हुन्थ्यो त अश्शूरीहरूको? विभिन्न प्रकारका हाते अस्त्रहरू उनीहरूले प्रयोग गर्थे। धनु र काँड प्रयोग गर्थे, यो तस्बिरमा जस्तो। अझ नजिकबाट उनीहरूको धनुकाँडलाई देख्न सकिन्छ। भाला प्रयोग गर्थे अश्शूरीहरूले, अनि अरू पनि भाला बोकेको देखाएको छ। अनि टोप भनेको हेलमेट र उनीहरूको माथिल्लो पट्टिको कवचलाई याद गर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ तस्बिरमा। यहाँ के देख्नुहुन्छ? यो चाहिँ इजरायलको लाकिसको घेराउबाट भेटिएका वास्तविक काँडहरूको टुप्पाहरू। त्यसैले काठको काँडको टुप्पामा चाहिँ यहाँ धातुको चुच्चो राखेको छ, अनि त्यो चाहिँ बाँकी रहेको देखिन्छ। एरोहेड्सहरू। धनुर्धारीका साथसाथै घुयेत्रो हान्न निपुण लडाकुहरू पनि प्रयोग गरिन्थ्यो। यहाँ घुयेत्रो दुईजनाले यहाँ ढुङ्गा देख्नुहुन्छ। घेराउको घडीमा सहरका किल्लामाथिका शत्रुहरूलाई चाहिँ ताकेर ढाल्नु यिनीहरूको मुख्य उद्देश्य हुन्थ्यो है। विभिन्न तरिकाले आक्रमण गरिरहेछ। घुयेत्रोलाई लडाकुले 150 किलोमिटर प्रति घण्टाको गतिमा हिर्काउन सक्थ्यो। अनि कहाँसम्म पुर्याउन सक्थ्यो? 350 फिट जति दूरीमा चाहिँ प्रभावकारी ढङ्गले चाहिँ लाग्न सक्थ्यो। प्रत्येकले नचुक्ने गरी एउटा केशको निशानालाई समेत ढुङ्गा हानेर पठाउन सक्थ्यो भन्ने कुरा चाहिँ बेन्यामिनीहरूको बारेमा चाहिँ न्यायकर्ता 20को 16 पढ्न सक्छौँ। एकचोटि त्यहाँ पल्टाउँ त, न्यायकर्ता 20को 16। अनि न्यायकर्ता 20को 16मा हामी पढ्छौँ। यिनीहरू चाहिँ बेन्यामिनीहरूको बारेमा हो। 16 पद। ती सब मानिसहरूमध्ये 700 जना देब्रे हात चलाउने चुनिएका मानिसहरू थिए। ती सबैले निशानालाई एउटा केशभर नबिराई घुयेत्रोले ढुङ्गा हान्न सक्थे। अब यो कत्रो हुन्थ्यो ढुङ्गा है? यो गुलिलीको ढुङ्गा जस्तो नसम्झनुहोस् है। चरा मार्न खोजे होइन यिनीहरूले है। यिनीहरू त मान्छेलाई ताक्दैछन्। सानो ढुङ्गा समेत पनि मान्छेको मुठी जत्रो हुन्थ्यो। सानो है भनेपछि ठुलै। अब यो वास्तविक ढुङ्गा हुने यो लाकिसको घेराउबाट भेटिएका ढुङ्गाहरू, यिनीहरू चाहिँ मानिसको मुठी जत्रा छन्। अब त्यसले यसो सोच्नुहोस् त, म आज सोच्दै थिएँ, अब दाउदले गोलियात जत्रो मान्छेलाई हिर्काएर मार्नलाई चाहिँ कत्रो ढुङ्गा प्रयोग गर्यो होला है? किन सानो ढुङ्गा है? अब
राम्रै साइजको ढुङ्गा हुनुपर्छ। उनीहरूका ढाल दुई प्रकारका थिए। सानो चाहिँ नजिकबाट जुझ्नु पर्दाखेरि प्रयोग गरिन्थ्यो, जस्तो कि यो तस्बिरमा। ठुलो ढाल चाहिँ अलि दूरीबाट युद्ध गर्दा त्यसको पछाडि लुकेर चाहिँ धनुर्धारीले काँड हिर्काउन सक्थ्यो, जस्तो कि यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ ढाल देखाएको यो है। अब अर्को विषयमा जाउँ। यो चाहिँ गिलगमेश जलप्रलय काव्य। अब निनेवेको पुस्तकालयमा के भेटे भने जलप्रलयको बयान भएको काव्यको एक प्रति भेटे, तर यो चाहिँ गिलगमेश जलप्रलय काव्य भनिन्छ यसलाई। अनि यसका प्रतिलिपिहरू अरू ठाउँमा पनि छन्, आंशिक रूपमा ब्रिटिश म्युजियम अन्य ठाउँहरूमा। एकजना उत्नापिस्तिमले आफू कसरी जलप्रलयदेखि उम्केर अजम्बरी जीवन हासिल गर्यो भनेर उसले चाहिँ गिलगमेश राजालाई बताएको विवरण चाहिँ भएको दाबी यहाँ गरिएको छ। गिलगमेश भनेको त 2500 BC भनेको चाहिँ जलप्रलय पछिको व्यक्ति। अनि गिलगमेशको किम्वदन्ती चाहिँ धेरै सम्भावना छ कि यो निम्रोदमा आधारित थियो। किनभने उत्पत्ति 10:10 ले यो बताउँछ कि एरेख निम्रोदको राज्यको सुरु थियो अनि गिलगमेश चाहिँ एरेखको राजा थियो। त्यसैले विरोधी निम्रोदले चाहिँ जलप्रलयको कुरालाई चाहिँ अर्को रूप दिएको हुनसक्छ। सन्देहवादीहरूले चाहिँ अब यही गिलगमेश काव्यलाई चाहिँ बाइबलको जलप्रलयको विवरण थुप्रै प्राचीन किंवदन्ती मध्ये एउटा किंवदन्ती मात्र हो भन्ने प्रमाणको रूपमा चाहिँ प्रयोग गर्न खोजेका छन्। गिलगमेश पनि एउटा किंवदन्ती हो, बाइबलको जलप्रलय पनि किंवदन्ती हो। त्यसरी सन्देहवादीहरूले चाहिँ यो गिलगमेशको काव्यलाई चाहिँ प्रयोग गर्न खोजेका छन्। तर 2000 वर्ष अगाडि पत्रुसले अन्तिम दिनहरूमा जलप्रलयलाई इन्कार गर्ने गिल्ला गर्ने मानिसहरू हुनेछन् भनेर भविष्यवाणी गरेको कुरा हामीले दोस्रो पत्रुस 3 अध्यायमा पढेका छौँ। गिलगमेश काव्य वास्तवमा बाइबलको विवरणबाट बिल्कुलै फरक छ। एकछिन यहाँ हेरौँ। गिलगमेश काव्यले चाहिँ मूर्ति पूजकका देवताहरूको कुरा गर्छ। कस्तो देवताहरू? एकदम कमजोर देवताहरू, मानिस जस्तै एक अर्कासित चाहिँ कम्पिटिसन गरिरहेका छन्। तिनीहरू बेइमानी छन्, छली छन् है। अनि त्यहाँ एया भन्ने देवताले उत्नापिस्तिमलाई जलप्रलयको बारेमा बताउँछ। गिलगमेश काव्य अनुसार उसले यो अरू मानिसलाई छल गरिकन गोप्य राख्नु भनेर सिकाउँछन्। उसले मानिसहरूलाई यस्तो भान पार्नु पर्थ्यो कि देवताहरूले जलप्रलय होइन आशिष पठाउन लागिरहेछन् अनि झुक्क्याएर जलप्रलय पठाएर चाहिँ नाश गर्न योजना चाहिँ यो गिलगमेश काव्यले चाहिँ यसरी प्रस्तुत गरेको छ। अनि त्यसपछि आँधी बेरी आउन थाल्छ। आँधी बेरी आउँदाखेरि चाहिँ देवताहरू यति डराउँछन् यो गिलगमेश काव्य अनुसार कि तिनीहरू स्वर्गतिर भाग्छन् र कुकुरहरू जस्तै दब्किएर बसिरहेछन् उनीहरू। अब जहाजको साइजको कुरा गर्ने हो भने गिलगमेश काव्य अनुसार चाहिँ जहाज चाहिँ 200 वर्ग फिटको थियो अरे र 6 तले घनाकार थियो अरे। घनाकार भनेको चाहिँ लम्बाइ चौडाइ उचाइ एउटै आयामको। अब यो त ढङ्ग नमिलेको एकदमै अस्थिर रचना हुन्छ। पानी मा चाहिँ तैरिनलाई एकदम मुस्किल हुने, किनभने यति अल्गो छ। अब यस्तो यस्तो हल्लिएर त्यहाँभित्र चढ्ने मान्छेहरूलाई त यात्रा गर्नु असह्य हुन्थ्यो। तर बाइबलमा बयान गरेको नोहको जहाज चाहिँ समुद्री यात्राका निम्ति सिद्ध रूपमा मिलेको थियो। त्यसैले गिलगमेश काव्यमा बयान गरेको जलप्रलय र बाइबलमा लेखेको बयान गरेको जलप्रलयमा चाहिँ कुन चाहिँ किंवदन्ती अनि कुन चाहिँ वास्तविकता भनेर छुट्याउन सजिलै छ। किंवदन्ती पनि कुनै सत्य घटनामा आधारित हुन्छ, खालि अपभ्रंश भएको हुन्छ। अनि त्यसैले संसारभरि चाहिँ जलप्रलयका विभिन्न खालका बयानहरू पाउँछौँ, नमिल्ने खालका बयानहरू। तर
केही कुरा चाहिँ सत्यसँग जोडिएको कुराको सङ्केत पनि पाउँछौँ। गिलगमेश जलप्रलय केवल 6 दिन लामो मात्र थियो। बाइबलमा त 371 दिन। वास्तविक संसारभरि ढाक्नलाई पानी थुप्रै चाहिएको थियो, समय चाहिएको थियो त्यो घट्नलाई पनि। फाराओको धर्मपुत्रको रूपमा चाहिँ मिस्र र बेबिलोनका सबै ज्ञान पाएको मूसालाई यो किंवदन्तीहरूको बारेमा थाहा थिएन होला? अवश्य थाहा थियो। तर उसले आफ्नो लेखोटमा यसको कुनै पनि छनक देखाउँदैन। अब जाउँ शल्मनेसर राजाको कालो स्तम्भको कुरा गरौँ। यो चाहिँ 4 भुजा भएको एउटा स्मारक हो। यसमा चाहिँ 5 जना विदेशी राजाहरूले अशुरी राजालाई सौगात टक्राइरहेको तस्बिरहरू कुदिएका छन्। शल्मनेसरको कालो स्तम्भ अथवा ब्ल्याक ओबेलिस्क। माथिबाटको दोस्रो श्रृङ्खलाका तस्बिरहरूसँग हाम्रो चासो छ। किनभने त्यहाँ चाहिँ इजरायलको उत्तरी राज्यको राजा येहूलाई देख्न सक्नुहुन्छ। त्यसैले तपाईँले बाइबलमा पढ्नु भएको छ येहू कति जोसका साथ उसको रथ हाँकेको रामोत गिलियदबाट, अनि त्यसपछि इजरायल अथवा जजरियलतिर आएको, अनि कसरी 2टा राजाहरूलाई मारेको। अब येहूलाई यहाँ चाहिँ शल्मनेसर राजालाई ढोक्दैछन्। घोप्टो परेछ किन उसले हार्यो। यहाँ चाहिँ येहू छ, शल्मनेसर, फेरि यहाँ चाहिँ अशुरको चिन्ह। त्यो स्मारक चाहिँ ब्रिटिस म्युजियममा राखेको छ। अशुरको सूर्य देवताको र इस्तारको, यहाँ चाहिँ इस्तारको चिन्ह, यहाँ चाहिँ अशुरको चिन्ह यहाँ मास्तिर देखाइएको छ। येहू यहाँ घोप्टो परेर चाहिँ यहाँ चाहिँ बयानहरू क्युनिफर्ममा लेखिएको छ। अशुरको राजा येहूको सामु उभिरहेको छ र उसको सेवकले के गरेछ हेर्नुहोस्, हातमा एउटा ठुलो छाता बोकिदिइरहेको छ, उसलाई ओढाइदिइरहेको छ, राजालाई चाहिँ छाडिदिइरहेको छ। एकजना तरवार भिरेको सेवकले चाहिँ के गर्दैछ, उसको हात हेर्नुहोस् त। येहूका सेवकहरू, यो चाहिँ यहुदी हो, उसको टोपी दारीबाट थाहा हुन्छ, उसको लुगाबाट थाहा हुन्छ। यो येहूका नोकरहरूलाई चाहिँ सौगात अगाडि ल्याउन भनेर हातले इसारा गर्दैछ। यता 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 भन्दैछ उसले। अझ नजिकबाट देख्न सक्नुहुन्छ, सौगात बोक्दै आइरहेका छन् शल्मनेसरलाई चढाउनलाई। येहू र उसका सेवकहरूले दारी पालेका छन् र उनीहरूको किनार सिँगारिएको लामो लबेदा, चुच्चो टोपी, चुच्चो जुत्ता लगाएछन् उनीहरूले। शिलालेखमा के लेखेको छ त? यस्तो लेखेको छ, ओम्रीको छोरा येहूको सौगात। अब विदेशीहरूको दृष्टिकोणमा चाहिँ ओम्रीले खडा गरेको साम्राज्य हो यो, के अरे, अनि उत्तरी राज्य, त्यसैले ओम्रीको छोरा भनिरहेछ। ऊ अर्कै वंशको भए पनि। ओम्रीको छोरा येहूको सौगात, मैले उसबाट चाँदी, सुनको कचौरा, फेद चुच्चो परेको सुनको फुलदानी, सुनका बर्तन, सुनका बाल्टिनहरू, टिन, राजाको निम्ति लौरो र भालाहरू प्राप्त गरेँ। यहाँ सौगातहरू बोकिरहेको यहाँ देख्न सक्नुहुन्छ। यहाँ के बोके हुन्, सुनका चुच्चो परेको फुलदानी भने यही हो कि यो चाहिँ भालाहरू के छन्, यहाँ यो के बाल्टिनहरू भने होलान्। स्तम्भका अरू तस्बिरहरूमा अरू राजाहरूले इन्डियाको इलाकाबाट 2 ढाडे ऊँटहरू, ड्रोमेडेरिजहरू र हात्तीहरू ल्याएको देखाइएको छन् अरू पाटामा चाहिँ। अब येहू राजाले चाहिँ, जुन उत्तरी राज्यको राजाले शल्मनेसरलाई सौगात दिएको कुरा बाइबलले त उल्लेख गरेको छैन। तर येहूले परमेश्वरको आज्ञा तोडेको र शत्रुको हातमा ऊ सुम्पिएको कुरा चाहिँ दोस्रो राजा 10:31 देखि 33 चाहिँ छ। अब यो शल्मनेसरको शिलालेख भन्ने पनि छ। अघि चाहिँ शल्मनेसरको त्यो स्तम्भ भयो, चाहिँ शिलालेख छुट्टै हो। ब्रिटिस म्युजियममा रहेको यो स्मारकले शल्मनेसरका 6वटा सैन्य अभियानको बयान गरेको छ। यसले करकारको युद्धमा
यो चाहिँ युफ्रेटिस नदी तिर इजरायलको उत्तरमा पर्छ। यसले करकारको युद्धमा इजरायलको राजा अहाब र सिरियाको राजा बेनहदद उल्लेख गर्छ। म करकराको नजिक आएँ, मैले करकरालाई नष्ट गरेँ, भत्काएँ, त्यसको राजकीय भवनलाई कैद गरेँ। उसले भनेको चाहिँ यो अहाबको कुरा गर्दैछ। उसले सहायता स्वरूप दमस्कसको बेनहददको 1200 रथ, 1200 घोडसवार र 20,000 पैदल सैनिक लिएर आयो। 20,000 रथ, 10,000 पैदल सैनिक इजरायली अहाबको थिए। आफ्नै चाहिँ यति थिए। हेर्नुहोस् है, अहाबको नाम उल्लेख भएको छ यहाँ। उत्तरी राजा अहाब योशपात राजा दक्षिणमा भएको बेलामा है, अहाब अगमवक्ता को थियो त्यो बेलामा? एलियाको पालामा। यसरी बाइबललाई पुष्टि गर्ने पुरातात्विक रत्नहरूमध्ये यो चाहिँ सल्मनेश्वरको शिलालेख छ। अब तिग्लत पिलेसेरका वार्षिक वृत्तान्तहरूमा चाहिँ के पाउँछौँ त? उसको नाम पुल पनि हो। उसले चाहिँ आफ्नो अभिलेखहरूमा 4 जना इजरायली राजाहरूको उल्लेख गरेको छ। तिग्लत पिलेसेरले आफ्नो रथ चढ्दै गरेको यहाँ देखाएको छ। अनि उसको वृत्तान्तमा एक ठाउँमा लेखेको छ, मेनाहेम भनेको उत्तरी राज्यको एकजना राजा चाहिँ, यो चाहिँ अब सामरिया ढल्ने नजिक आउँदैछ होइन, त्यो बेलामा हो। मेनाहेमलाई चाहिँ मैले भारी हिमपातले चाहिँ हमला गरेँ र ऊ चरा जस्तै एक्लै भाग्यो र मेरो खुट्टा ढोग्यो। मैले उसलाई आफ्नै ठाउँमा फर्काएँ र उसलाई कर तिर्न लगाएँ है। अब बाइबलमा के लेखेको छ त? दोस्रो राजा 15:19 अनि अशुरका राजा पुलले देशमाथि चढाइ गरे। तब मेनाहेमले राज्यलाई आफ्नो हातमा सुदृढ पार्नलाई उनका हातहरूले तिनलाई साथ दिउन् भनेर पुललाई 1000 किक्कर चाँदी दिए। त्यसैले यहाँ बाइबललाई पुष्टि गरिरहेको छ शिलालेखहरूले। तिग्लत पिलेसरका वार्षिक वृत्तान्तहरूले दोस्रो राजा 15-16 घटनाहरूलाई पनि पुष्टि गर्छन्। अर्थात् गालिलको इलाकाको कैद गरेको घटना, पेकह भन्ने उत्तरी राजाको एउटा राजाको हत्या गरेको कुरा, र होशे यो त अन्तिम हो को राज्याभिषेक गरेको, र आहाज दक्षिणको राजाको सौगात र लडाइँमा सिरियाको रसिनको मृत्यु भएको। यस कुराहरू जुन बाइबलमा पढ्छौँ तिग्लत पिलेसरको वृत्तान्तहरूमा पनि छ। अस्तार्तु भित्ते नक्सा, अब यो ब्रिटिस म्युजियममा सङ्ग्रहित यो भित्ते नक्सा हो। यहाँ चाहिँ उत्तरी इजरायलको अस्तार्तु भन्ने ठाउँको कब्जा गरिएको घटनालाई देखाउँछ। सबभन्दा तल्लो खण्डले चाहिँ तिग्लत पिलेसरले उसको रथमा 2 जना उच्च रक्षकहरूद्वारा लगिँदै गरेको देखाउँछ। माथिल्लो खण्डले यहुदी कैदीहरू 1 जना सशस्त्र रक्षकद्वारा लगिँदै गरेको देखाएको छ। तिनीहरूले झल्लरदार लबेदा, टिपीको खाले टोपी र चुच्चा जुत्ताहरू पहिरेका छन्। यहुदीलाई चिन्न सजिलै छ। हामी चाहिँ अब समयको अन्तमा आएकोले सायद यहाँ रोक्नुपर्छ होला, अनि भाग 2 गर्नुपर्छ जस्तो। अलि लामो छ यो अशुरको के अरे स्लाइडहरू चाहिँ। त्यसले आज हामीले सुरु गरेको चाहिँ बाइबललाई पुष्टि गर्ने रत्नहरूमध्ये अशुरको उत्खनन गर्दा भेटिएका कुराहरूले पुष्टि गर्ने कुराहरू। त्यसले धेरै कुराहरू भेटिँदैछ यहाँ है। अनि त्यसैले बाइबलको घटनाहरूको पृष्ठभूमि बुझ्नलाई हामीलाई थप जानकारी दिनुको साथसाथै बाइबल ऐतिहासिक रूपमा अचुक भएको कुरा डिटेलमा कुनै पनि बाइबलको कुरालाई खण्डन गर्ने पुरातत्वको एउटै कुरा पनि भेटेको छैन। त्यसैले हामी परमेश्वरलाई धन्यवाद दिन सक्छौँ कि हामीलाई यस्तो अचुक अभिलेख दिनुभएको छ। अनि बाइबल चाहिँ किंवदन्ती हो भन्ने व्यक्तिले केही जानेको छैन, उसलाई इतिहासै थाहा छैन, पुरातत्वको केही थाहा छैन भन्दा मिल्छ। अनि हामीलाई चाहिँ हल्लिने तरिकाले विश्वासमा खडा हुन पनि सहायता गर्छ। हुन्छ, तपाईँहरूलाई धन्यवाद। हुन्छ, आउँछ प्रार्थना।